अलिकति खन्न लाउँछ सर बाबु ओए ओए कान्छ ओए तान्छ त अलि हल्का तान्छ त आउने त्यो कोही बेला हुन्छ अनि केही लुसिहाल ए ल मान्छे पुर्याएकै हो है चप्पल भेट्यो पुर्याएकै मान्छे त नपुर्या भएको हुन्छ त अब छिटो गरौँ गाउँको मान्छेहरू हेरेर मलाई त छैन तान रे के भन्छ उहाँले त्यो अनुसार त्यो नि हो भेटायो है त भेटायो है बिस्तार है मान्छेलाई चाहिँ ढुङ्गाले चेपे चेपेर अनि माथिबाट माटो हाले क्या ठुलो ढुङ्गाले चेपे टाउकोमा ढुङ्गा त कति त छैन कान्छे बोला होइन कि यहाँ मान्छे कोही पनि छैन बाटोमा कति 20 जना काम गरिरहने ध्यान राख्नु पर्थ्यो बाटोको लापरवाही हो कि यो भन्नु ऊ आएको बेला मौका पर्छ त हामी बिहानी जान लाग्थ्यौँ कि हामी यत्रो पनि पुरीलाई पनि बुझिन्छ के हेरेर बसाछ यहाँ मुजी भातेर ठीक के नाम हो ह के नाम हो कसको उहाँको अब मान्छे के यहाँ छैन के नाम हुने कति गोरले पुरा पुरी सकेछ हेर्नु तपाईले यहाँ यो कस्तो लापरवाही हो यो मिस्टेक छैन त बसे भरि छैन हैन ए गोरले पुरी पुरी ल हेर्नुस् यहाँ देखि फाले मान्छे हो यो यहाँ माथिबाट हालेर पुर्याए हो यो मान्छेहरू चाहिँ पुरै डोजरले माटो हालेर पुरेर पुरै बन्द गरेर राखेर छ अहिले यहाँ साबेलले खनेर निकाल्दैछ अहिले ठ्याक्कै त्यो मोडको त्यो पानीको ढलमा हालेर पुर्या रहेछ मान्छे पुरेर यहाँ अब 5-6 जनाले साबेलले चाहिँ माटो निकालेर निकाल्दैछ लास मान्छे को भन्ने थाहा छैन निकालिसके कि छैन सबजना आऊ सबजना आऊ यहाँ अब मोटिया
ए धेरै भयो रे जे धेरै भयो उ यो बिस्तार धेरै रोग त ल उ मोटे हेर लङडी लङडी आइ उठे के थाहा धेरै भयो भइसा रे छ फटिका छोर भन्छ ल मोटे भन्छ ल लङडी फेरि हेर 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 हो भने तिन सरस्वती कुमार ल सरस्वती कुमार धेरै भयो भइसा रे छ धेरै भयो धेरै भयो भइसक्यो ठक धेरै भयो उतिन हेरे खोज्दा होला मान्छे जिउँदै हुन्छ हुनि रहेछ त्यो हाल्दै हाल्दै माथिबाट पुर्दै पुर्दै गयो अ त्यही भयो यो गरेकै त्यही हो यो फेरि यहाँ कसरी आइपुग्यो त्यहाँ नै धकाल ल्याउनु पर्छ हुइबाट धकाल गर्न हाले अब धकाल ल्याउ यो छोला हिँड्दा खेरि धकाल ल्याउन सक्छ यो माटो धकाल ल्याउ धकाल ल्याउ यो धकाल ल्याउ धकल तो यहाँ घास काट्दा पुरेको होइन यो मान्छे हैन हैन घास जाँदा पुरियो चालीस पैंतालीस को सरस्वती कुमार इन डोको लिएर घास काट्न आगि रहेछन् उनको घर यही हो एक नंबर वड़ा घर लाभ भाई तो भूं बड़ो लिया फैलिए रहे थे भाई मत लाभ भाई यस्तो ठाउँमा यस्तो मान्छे चाहिँ मारदिने भने त्यो कहाँ सक्नु मान्छे हो के बहुत लापरवाही हो यो त मान्छे ल भन्नुहोस् त उनीहरू हेरसाद चाहिँ छैन अनि नम्बर प्लेट सुद्धा झिकेर भागेको छ त अनि फिल्टर छैन हेर ए नम्बर प्लेट पनि उसले ड्राइभरले झिकेर कसको डोजर हो भनेर नचिनियोस् भनेर हो अहिले डोजर कसको भनेर चिन्नुभयो हजुर यो ठेकदारको हो भन्ने कुरा चाहिँ थाहा छ यो भन्नुभएको छ सर यसकै हो भने एक्ज्याक्टली हामीलाई पनि थाहा छैन तपाईँलाई के लागिरहेको छ अहिले घटना लुकाउने प्रयास भइरहेको छ भन्ने लागिरहेको छ घटना लुकाइरहेको छ एकदम लुकाएको छ रातारात लुकाइरहेको छ यहाँ घटना तर गाउँलेहरू नै उर्लिएर यता प्रशासन घेराउ गर्नुभएको रहेछ यो दबाब दिनको लागि हो होइन जिम्दो एकजना मान्छे एकजना महिला मान्छेलाई चाहिँ मारेर चाहिँ के अरे खाल्टो खालेर पुर्न मिल्छ हो कि होइन हामीले न्याय पाउँछ त्यो पनि जिउँदो मान्छेलाई जिम्दो मान्छेलाई कति तडपे होला कति छटपटे होला हो कि होइन त्यो तपाईँहरूले नि त्यो सोच्ने कुरो हो नि सबैले हेर्छ नि भोलि तपाईँको मिडियामा आउँछ सबैमा आउँछ है सबै कुरो आउँछ नि सबैले भन्नुपर्छ नि सबैले देखाएको घटना घटेको आज कति तिन दिन भयो तिन दिन तिन दिनसम्म कुनै टुङ्गो छैन यसको अपराधीको दोषीको त्यसलाई अझै कारवाही छैन अहिलेसम्म घेरेर ल्याएछ अरे प्रहरी प्रशासन के भन्छ त प्रहरी प्रशासनले त उनीहरूलाई घेरेर ल्याएछ नि किनभने सुरक्षित ठाउँमा ल्याएछ उनीहरूले त सुरक्षा गरेर ल्याएछ गाउँलेहरू सबै मिलेर त्यो जेसिबीलाई जलन भएको एकजना दुईजनाले होइन कि सबै गाउँले